सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। दशैंको दोस्रो दिनको उल्लास सम्बन्धी प्रसङ्गबाट। बरा दशैंको दोस्रो दिन अर्थात् दुर्गा पक्षका अवसरमा देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको बिहानैदेखि भिड लागेको थियो। सामान्य अवस्थामा पनि बुधबार, बिहिबार र शुक्रबार र शनिबार देवी मन्दिरमा भिड लाग्ने गरेकोमा दशैंको दोस्रो दिन भएकोले भक्तजनको लर्को लागेको हो। राजधानीको गुहेश्वरी, जयबागेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, ब्रिजेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, भद्रकाली, दक्षिणी काली, चामुण्डा माई, सुन्दरी माई, ब्रजयोगिनी लगायतका मन्दिरमा भक्तजनको भिड छ। भक्त शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजा पताकाले सिंगारिएको छ। देवीका भजन, मङ्गलधुन तथा देवी स्तोत्र वाचनले भक्तजनलाई मन्त्रमुग्ध बनाउँछ। आकर्षक द्वार निर्माण गरेर भक्तजनलाई मन्दिरमा स्वागत गर्न ढोका निर्माण गरिएको छ। बिहानदेखि भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाममा बसेका थिए। नवरात्रका अवसरमा कम्तीमा पनि 9वटा देवी मन्दिरमा दर्शन गर्नुपर्ने भन्दै केही भक्तजनले प्रत्येक दिन फरक फरक शक्तिपीठमा जाने गरेको योजना बनाएको पनि जनाएका छन्। त्यसैगरी उपत्यका बाहिरका देवी मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। पाथिभारा, छिन्मस्ता, गहबामाई, पालाञ्चोक भगवती, नाल भगवती, चाण्डेश्वरी, मनकामना, इच्छा कामना, बिन्दवासिनी, बागलुङ कालिका, शैलेश्वरी, उग्रतारा लगायत देवीका मन्दिरमा भक्तजनको भिड लागेको जनाइएको छ। नवरात्रा समेत भरिने यो अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष आराधना गरी मनले चिताएको पुग्ने, शक्ति प्राप्त हुने लगायतको धार्मिक विश्वास छ। 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गाको प्रसाद विजयादशमीका दिन मानिसजनको हातबाट लगाइन्छ। दशैंको महत्त्वपूर्ण दिन विजयादशमीको अवसरमा घटस्थापना राखिएको घडाबाट विधिपूर्वक अभिषेक गरी दुर्गा प्रसादका रूपमा जमरा र रातो टीका लगाइन्छन्। केही जातिले भने यस अवसरमा सेतो अक्षताको टीका लगाउँछन्। यसैगरी दशैंको अवसरमा बजारमा किनमेल गर्नेको भिड पनि बढ्न थालेको छ। मुख्य बजारमा सामान किनमेल गर्नेको लर्को छ। कति मानिस भने आफ्नो थात थलो फर्केका छन्। कतिले भने जाने तयारी गर्न थालेका छन्। काठमाडौँ उपत्यका बाहिर जाने यात्रुले सार्वजनिक यातायात सहज नभएको गुनासो गरेका छन्। मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले 2वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुख मिश्रले प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा कर तथा गैर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 प्रमाणीकरण गर्नुभएको हो। नेपालको संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख मिश्रले दुवै विधेयक प्रमाणीकरण गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 54 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1729 पीसीआर परीक्षणमा 42 जना र 2100 एन्टिजेन परीक्षणमा 12 जना गरी कुल 54 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 76 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1144 जना रहेको छ। धनुषाको मिथिला नगरपालिकामा मेयर र उपमेयर बीचको विवादका कारण कार्यपालिका बैठक रोकिएको छ। करारका कर्मचारी हटाएको विवादले बैठक नबस्दा चालू आर्थिक वर्षमा पालिकाले अघि बढाउन खोजेको योजना पनि थन्किएका छन्। पालिकामा 220 जना कर्मचारी करारमा कार्यरत थिए। तीमध्ये 9 जनाको करार अवधि नथपिएपछि विवाद सुरु भएको हो। अवधि नथपिएकोमा इन्जिनियरदेखि कार्यालय सहायक पदसम्म कर्मचारी छन्। उपप्रमुख सुनिता सिंह बुढाथोकीले उनीहरूको करार अवधि थप्नुपर्ने आह्वान राख्दै बैठक रोकेको हुन्। राजनीति आस्थाकै आधारमा उनीहरूलाई निकालिएको बुढाथोकीको भनाइ छ। तर नगर प्रमुख महेन्द्र महतोले काम गरिदिए बापत सेवाग्राहीसँग अतिरिक्त पैसा लिने गरेको जनगुनासोको आधारमा ती कर्मचारीको करार अवधि नथपिएको दाबी गर्नुभयो। प्रमुख महतो कांग्रेस र उपप्रमुख बुढाथोकी एमालेबाट निर्वाचित भएका हुन्। पालिकामा बहुमत एमालेकै रहेको छ। विभिन्न कार्यक्रम गरी मंगलबार 43औं विश्व पर्यटन दिवस मनाइएको छ। सोही अवसरमा स्थलमा मार्गमा भई नेपाल आएका विदेशी पर्यटकलाई सीमामा बेलहियामा गृहमन्त्री बालकृष्ण खान, लुम्बिनी प्रदेशका पर्यटन मन्त्री दिल्ली चौधरी र पर्यटन व्यवसायीहरूले स्वागत गरेका छन्। क्यानाडा, इजरायल, चीन र दिल्लीबाट आएका 5 पर्यटकलाई स्वागत गरिएको थियो।
काठमाडौँ महानगरपालिकाले मङ्गलबारबाट चाडपर्व लक्षित अनुगमन सुरु गरेको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको संयोजक एवं महानगरकी उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा 3वटा टोली परिचालन गरिएका छन्। उपप्रमुखको नेतृत्व गरेको टोलीले प्रदर्शनी मार्ग स्थित टुकुचा तरकारी बजार, खसी बजार तथा त्यस क्षेत्रका भएका मासु पसल हेरेको थियो। त्यसपछि खाद्य त्यसपछि खाद्य संस्थान थापाथलीको सुपथ बिक्री कक्षमा बिक्री कक्ष, प्रदर्शनी कक्ष र भण्डार कक्ष हेरिएको थियो। त्यस क्रममा केही बोरा चामलको म्याद गुज्रिन लागेको अवस्थामा भेटिएको थियो। त्यसपछि कलङ्कीमा रहेको भाटभटेनी सुपरमार्केटमा खाद्य वस्तुको बिक्री व्यवस्था हेरिएको थियो। त्यस क्रममा सामानको मूल्य, उत्पादन मिति, म्याद सकिने मिति, अधिकतम मूल्य जस्ता पक्ष हेरिएको थियो। त्यस्तै पसलमा म्याद गुज्रिएका सामान राख्ने ठाउँमा पसल बिक्री कक्षको प्रबन्ध, खरिद तथा बिक्री बिल दर्ता तथा नवीकरण जस्ता पक्ष हेरिएको थियो। अनुगमनपछि बोल्दै उपप्रमुख एवं समितिका संयोजक डङ्गोलले कानुन बराबर भएकोले बजार गलत गर्ने सबैलाई कारबाही गरिने बताउनुभयो। हामीले तरकारी बजार र खसी बजारमा गऱ्यो। यसैगरी हामी त अहिले एउटा टोलीमा मात्र फलोअप गर्दा हो र सँगसँगै हामीले 3 देखि 4वटा टोली हरेक दिन बजार अनुगमनलाई चाहिँ टार्गेट बनाएर फिल्डमा जाने भनेर गरिरहेका छौँ र उहाँहरूले पनि हामीले चाहिँ मासु पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरदेखि लिएर गोदामहरू सबै ठाउँमा चाहिँ अनुगमन गर्ने। विशेष गरी यो दसैँमा किन भन्ने पनि कुरा हुनसक्छ र दसैँको समयमा धेरै किनबेच हुने, किनमेलको काम पनि धेरै हुने र दसैँको समयमा धेरै जसो अनियमितता हुने पनि देखिएको छ। बजारमा प्राइस हाइक हुने, कति कुरा त स्कार्सिटी भन्दै नै अनि सबै कुरा स्टोर गरेर राख्ने, यस्तो खालको प्रचलन योभन्दा अगाडि पनि नभएको होइन। त्यस अर्थमा पनि हामीले यो बजार दसैँ टार्गेटै गरेर पनि बजार अनुगमन गरिरहेका छौँ। तर यद्यपि यो चाहिँ दसैँमा मात्र हुने होइन। आजको फाइन्डिङ्स के आयो? आजको फाइन्डिङ्स भन्दाखेरि विशेष गरी हामीले 3टा अप्रोचमा अगाडि बढेका छौँ। एउटा भनेको प्रमोसनल नै हो। कतिजना चाहिँ सुसूचित नै हुनुहुन्न कि उहाँहरूलाई जानकारी छैन, दर्ता गर्नुपर्छ थाहा छैन। दर्ता गरेका छौँ भन्नुहुन्छ, के भन्दा अघि हामीले पनि देखिहाल्यौँ, दर्ता गरेका छौँ भन्नुहुन्छ तर ओडामा गर्ने भन्ने कुराहरू कतिलाई थाहा छैन नि त। त्यही भएर जो चाहिँ सचेत हुनुहुन्न उहाँहरूलाई सचेत बनाउने नै हो पहिलो प्राथमिकता भनेको। हामीले फर्स्टमा नै पनिसमेन्ट भन्दा अवेरनेसतर्फ जानुपर्छ भन्ने। यद्यपि जो सचेत हुनुहुन्छ, सचेत हुँदाहुँदै पनि लापरवाही गरेको खण्डमा भने हामीले कानुनी कारबाही दायरामा। उहाँले स्वच्छ र गुणस्तरीय सामान सुपथ मूल्यका लागि उपभोक्ता आफै सचेत हुनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा हस्ताक्षर गर्नुभएको छ। अस्ट्रेलियामा चलिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा सम्बन्धी कार्यक्रममा उहाँले सन् 2022 देखि 2027 का लागि कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षरपछि नेपालले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA मार्फत विकिरण सुरक्षण, आणविक सुरक्षा, खाद्य, कृषि, स्वास्थ्य जस्ता क्षेत्रमा प्राविधिक सहयोग प्राप्त गर्नेछ। साथै पोषण, खानेपानी र वातावरण, ऊर्जा र उद्योग, आणविक ज्ञान विकास र विस्तारमा सहयोग गर्नेछ। शिक्षा मन्त्री पौडेलले IAEA को 66औं महासभालाई सम्बोधन गरी निशस्त्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि वा महासन्धिको पक्ष नेपाल हस्ताक्षरकर्ता भएकोले आणविकको शान्तिपूर्ण प्रयोग गर्नुपर्नेमा दृढ रहेको समेत बताउनुभयो। विश्व शान्ति र निशस्त्रीकरणप्रति नेपालको प्रतिबद्धता रहेको बताउँदै उहाँले आणविक विज्ञान र प्रविधिलाई IAEA को सुरक्षा ढाँचाभित्र रहेर शान्तिपूर्ण उद्देश्यका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले डाक्टर शेखर कोइराला समूहले गरिरहेको विरोध अनावश्यक रहेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले कोइराला समूहको गतिविधिलाई नजिकबाट हेरिरहेको समेत बताउनु भयो। उहाँले
समानुपातिक पद्धतिको बन्द सूची सहमतिबाटै तयार पारिएको र कुनै एउटा पक्षलाई पक्षपोषण गर्ने गरी सूची नबनेको बताउनुभयो। त्यसैले अहिले कोइराला समूहले गरिरहेको विरोध अनावश्यक र पार्टीको हितमा नरहेको बताउनुभयो। उहाँका अनुसार पदाधिकारी, पूर्व पदाधिकारी, संसदीय बोर्डका सदस्यहरू समावेश भएर सहमतिबाट त्यो समानुपातिकको सूची पेश भएको बताउनुभयो। यो 5 दलीय जुन गठबन्धन छ त्यो गठबन्धनलाई अन्तिम रूप दिने काम भइरहेको छ। आज भोलि नै त्यसको टुङ्गो लाग्छ र हामी यसै बीचमा बन्द सूचीको पनि यो त्रुटि सच्याएर पेश गर्ने काम पनि हामी सम्पन्न गर्छौँ र गठबन्धनको बाँडफाँड पनि सम्पन्न गर्छौँ र त्यसपछि हाम्रो प्रत्यक्षतर्फको जुन हामीले उम्मेदवार छनौट गर्नु छ, पार्टीले पहिला नै त्यसको क्राइटेरियाको विषयमा निर्णय गरिसकेका छ, चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष निर्वाचनको सम्बन्धमा। सम्पूर्ण निर्णय आम सहमतिबाट पदाधिकारी, पूर्व पदाधिकारीहरू, संसदीय बोर्डका सदस्यहरू, आमन्त्रित नेतागण, प्रदेशका पनि सभापतिहरूलाई समावेश गरेर सहमतिबाट प्रदेश 7 प्रदेश छुट्याएर त्यहाँका नेताहरू, अग्रणी नेताहरू सामेल भएर त्यो सूची पेश गरिएको छ। त्यहाँ कतिपय त्रुटिहरू छन्, तर चाहिँ त्यो एउटा पक्षलाई पक्षपोषण गरेर या अर्को पक्षलाई कमजोर गर्ने हिसाबले त्यस्तो केही पनि भएको छैन। त्यसकारण त्यो विषयलाई उठाएर त्यहाँ एकलौटी गरियो या छलफलै भएन भन्ने कुरामा कुनै पनि सत्यता छैन। म यहाँहरू मार्फतै देशभरि छरिनुभएका हाम्रा पार्टीका शुभचिन्तक, समर्थक, पार्टीका विभिन्न निकायको नेतृत्वमा गरिरहनु भएका साथीहरूलाई सुस्पष्ट रूपमा म फेरि पनि के भन्न चाहन्छु भने त्यसमा कुनै पनि सत्यता छैन र अहिले त्यो किसिमको कुराले जुन किसिमको 10% पनि छैन या हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने जस्ता जुन अभिव्यक्तिहरू चाहिँ आइराखेका छन् त्यो वाञ्छनीय होइन र सम्पूर्ण निर्णय सहमतिबाटै भएको छ र चाहिँ जहाँ चाहिँ त्रुटिहरू भएको छन् त्यो स्वाभाविक रूपमा त्यो हुन्छ। यत्रो धेरै ठुलो सङ्ख्यामा हामीले बन्द सूची तयार गर्ने क्रममा त्यो कुनै पक्ष या विपक्षमा गरिएको त्यो किसिमको निर्णय होइन र त्यो शुद्ध प्राविधिक र अहिले हाम्रो गठबन्धनको पनि नटुङ्गिसकेको अवस्थामा कतिपय साथीहरूलाई त्यहाँ समावेश गर्नुपर्ने ती कारणहरूले त्यसमा परिमार्जन हुन सक्दछ। तीमा लड्नुभएका उम्मेदवारहरूलाई थाहा छ र उहाँहरू सबै सहभागी भएर निर्णय गरेको, सर्वसम्मतिबाट निर्णय गरेर पारित गरेको विषयलाई त्यसलाई फेरि अब के किन भएको छ, के किन पो भयो कि भन्ने जसरी जुन चाहिँ बाहिर साथीभाइहरू, केही साथीभाइहरू चाहिँ प्रस्तुत हुनुभएको छ त्यो उपयुक्त होइन र उहाँले केही कमी कमजोरी भएको तर एउटा पक्षलाई पक्षपोषण गरेर अर्कोलाई कमजोर गर्ने केही काम नभएको बताउनुभयो। शेखर समूहका नेताहरूले गरिरहेको विरोधतर्फ सङ्केत गर्दै उहाँले यो उपयुक्त नभएको बताउनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारहरूले गर्ने खर्च सीमा बढाउने तयारी गरेको छ। मंगलबार आयोगले दलहरूसँग छलफल गर्दै वैज्ञानिक तवरले निर्वाचन खर्चको सीमा बढाउने तयारी गरिरहेको जानकारी दिएको हो। 2074 को निर्वाचनमा प्रदेश सभातर्फ प्रति उम्मेदवार 15 लाख र प्रतिनिधि सभातर्फ 25 लाख रुपियाँ खर्चको सीमा तोकिएको थियो। नयाँ प्रस्ताव अनुसार प्रतिनिधि सभाका उम्मेदवारले 33 लाखसम्म खर्च गर्न पाउनेछन्। निर्वाचन क्षेत्रको मतदाता संख्या, निर्वाचन क्षेत्रको भूगोलको क्षेत्रफल र
2074 देखि 2079 सम्म भएको मुद्रास्फीतिको दरलाई आधार बनाइएको छ। छलफलपछि कांग्रेसका नेता भीष्मराज आङदम्बेले यसअघिको खर्चको सीमालाई हेरफेर गर्ने विषयमा छलफल भएको बताउनुभयो। त्यस्तै छलफलमा स्थानीय निर्वाचनमा खर्च विवरण नबुझाउनेलाई आयोगबाट भएको कारबाहीको विषयमा पनि ध्यानकर्षण गराइएको र आयोगलाई यसलाई गम्भीर रूपमा लिनुपर्ने बताएको उहाँले बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले खर्चको सीमालाई वैज्ञानिक तवरले अन्तिम रूप दिनुपर्ने सुझाव दिएको बताउनुभयो। उहाँले निर्वाचन क्षेत्रको मतदाता संख्या र भूगोलको आधारमा छुट्याइएको 5 वटा क्लस्टरमा छलफल भएको बताउनुभयो। त्यस्तै छलफलपछि निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन खर्चलाई क्लस्टरका आधारमा वैज्ञानिक तवरले टुङ्ग्याउने छलफल भएको र दलहरूको सुझावका आधारमा खर्चको विषयमा सीमा निर्धारण गर्ने बताउनुभयो। होला त्यो विषयमाथि चलिराखेकै छ र सँगसँगै चाहिँ अन्य के पनि चलिराखेको छ भन्दाखेरि जस्तो यद्यपि त्यो अब कानुनमा छ र पनि हाम्रो आग्रह के भइरहेको छ भन्दाखेरि जस्तो यो स्थानीय निर्वाचन सम्पन्न भइसके पछाडि खर्चको विवरण उम्मेदवारहरूले नबुझाउँदाखेरिको पछिल्लो चोटि निर्वाचन आयोगले जसरी चाहिँ यो खर्च चाहिँ भरण गर्नका निम्ति जुन खालको चाहिँ कानुनी बाटो अवलम्बन गरेको छ त्यसको विषयमा चाहिँ हामीले विशेष गरी अब हामीहरूले आग्रह गरेका छौँ कि यसमा चाहिँ नियतवश भन्दाखेरि पनि अथवा थोरबहुत चाहिँ त्यो खालको चाहिँ गम्भीरता निर्वाचन आयोगले पनि भनिदिन सकेन या चाहिँ त्यो खालको अवस्थामा उम्मेदवारहरू पनि पुग्न सक्नु भएन। किन भन्दाखेरि स्थानीय तहसम्मकोमा यत्रो ठुलो चाहिँ अवस्था आउँछ भनेर पनि गाउँकोले कतिपयले जान्दैन। उहाँहरूले तयार गर्नुभएको गृह कार्य उहाँले बनाउनु भएको प्रस्ताव चाहिँ उहाँले सुनाउनु भयो। अघिल्लो चुनावमा भन्दा अहिलेको चुनावको स्थिति चाहिँ 18%ले मुद्रास्फीति भइरहेको स्थितिमा अहिले खर्चको सीमा पनि त्यही अनुसारले गरौँ भन्ने खालको कुरा भयो र अघिल्लो चोटि भन्दा अहिले वैज्ञानिक चाहिँ के अलिक जस्तो मलाई लाग्यो भनेर भने विभिन्न निर्वाचन क्षेत्रहरूलाई चाहिँ जनसङ्ख्या र चाहिँ मतदाताको आकारको आधारमा 5 वटा क्लस्टरमा उहाँहरूले छुट्याउनु भएको छ। 5 वटा क्लस्टरमा छुट्याउँदाखेरि न्यूनतम र अधिकतम भनेर चाहिँ कति खर्च गर्न पाउने भन्ने खालको कुराहरू छ। 1,23,000 व्यक्तिहरूलाई चाहिँ समयमै खर्चका विवरणहरू नबुझाएको भन्ने आधारबाट अनि जसरी चाहिँ जरिवाना गरिएको छ, कारबाही गरिएको छ र त्यो कारबाहीमा परेकाहरूले चाहिँ चुनावमा भाग लिन नपाउने भन्ने ढङ्गले चाहिँ बाहिर चर्चा भइरहेको र खास गरिकन चाहिँ अत्यन्तै निम्न आय भएका र दलित वर्गका मानिसहरू अन्यायमा परेको कुरा तपाईहरुले पनि संसारमा दर सबै निर्वाचन क्षेत्रहरूको लागि तय गरिएको थियो भने विभिन्न समीक्षाहरूबाट अथवा विभिन्न छलफलहरूबाट प्राप्त फिडब्याकका आधारमा यस्तो चाहिँ फ्ल्याट अथवा ब्ल्याङ्केट खर्चको निर्धारण गरिनुहुन्न, फरक फरक गरिनुपर्छ। मतदाताको संख्या, भूगोल हैन, मतदान केन्द्र, किनभने मतदान केन्द्रमा पनि खर्च हुन्छ। दलले कानुन बमोजिम गर्यो, आयोगले प्रचलित कानुन बमोजिम गरेन भनेर आलोचना भएकै हो, यहाँहरूले पनि गरेकै हैन। अहिले आएर आयोगले अक्षरश निर्वाचन आयोग ऐन 2073 को दफा 26 लाई प्रयोग गरेको। आयोग कानुन बनाउने निकाय होइन, कानुन पालना गर्नुपर्छ। गरेन भने बरु अदालतमा कार्यान्वयन गरेन भनेर मुद्दा जान सक्छ, आयोग त्यहाँ ठडिनुपर्छ। यस विषयमा अहिले टुङ्ग्याएर बुझाउने विषयमा आयोगले कानुन सम्मत नै निर्णय गरेको र कानुनको पालन मात्र गराएको उहाँले बताउनुभयो। स्थानीय निर्वाचनको खर्च नबुझाउने विषयमा आयोगले गरेको निर्णयमा पनि दलहरूसँग पुनः छलफल गरी निकास खोज्ने प्रतिबद्धता जनाइएको छ। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूको चालु आर्थिक वर्षमा 48 करोड रुपैयाँ भन्दा बढीको क्षतिपूर्ति उपलब्ध गराएको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो 90 दिनको कार्यकालमा भएको प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले यसबारे जानकारी दिनुभएको हो। मन्त्री कुँवरले वैदेशिक रोजगारका क्रममा ठगी गर्ने, अल्पत्र पार्ने र सम्झौतामा उल्लेख भए अनुसारको काम नलगाउने जस्तो कार्य गराएको भनी वैदेशिक रोजगार विभागमा आएको निवेदनका आधारमा चालू आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको 48 करोड 4,95,000 रुपैयाँ
पीडितलाई उपलब्ध गराइएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारको क्रममा भएको ठगीको उजुरी प्रमुख जिल्ला अधिकारीले हेर्ने, पाउने र उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयन प्रभावकारी बनाइएको पनि बताउनुभयो। गरिएको छ। यसबाट श्रम स्वीकृतिको लागि भौतिक उपस्थिति हुनुपर्ने बाध्यताको अन्त भएको छ। नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा अतिरिक्त 7वटै प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति दिने कार्य भइरहेको छ। वैदेशिक रोजगार व्यवस्थापनसँग जोडिएका व्यवसायी, कर्मचारी, स्वास्थ्य संस्था तथा अभिमुखीकरण सञ्चालन गर्ने संस्थाहरूलाई छुट्टा छुट्टै मुद्दागत रूपमा वैदेशिक रोजगार व्यवस्थापन आचार संहिता 2079 को प्रारम्भिक मस्यौदा तयार गरिएको छ। वैदेशिक रोजगारीमा गई वैदेशिक रोजगार बोर्डबाट कल्याणकारी कार्यहरू अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता र छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था गरिएको छ। नेपाल सरकार र जापान सरकारबीच सम्पन्न द्विपक्षीय श्रम समझौतामा उल्लेखित संयुक्त समितिको बैठक वर्ष 2079 श्रावण 18 देखि 19, सन् 2022 अगस्त 3 देखि 4 सम्म काठमाडौँमा सम्पन्न भएको छ। श्रमिकहरूको हकितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम समझौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। साउदी अरबिया, सेसेल्ससँग नयाँ श्रम समझौता एवं संयुक्त अरब इमिरेट्स, मलेसिया र कतारसँग भएका श्रम समझौतालाई समसामयिक परिमार्जन गर्ने कार्य प्रारम्भ भएको छ। नीति मन्त्रालयले अवलम्बन गरिएको छ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणका साथै राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, ऱ्यापिड रेस्पोन्स टिम गठन गरी ठगी नियन्त्रण कार्यलाई प्रभावकारी बनाइएको छ। वैदेशिक रोजगारीमा भएको ठगी गर्ने अलपत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गराएको भनी वैदेशिक रोजगार विभागमा प्राप्त निवेदनहरूको आधारमा पीडितलाई चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको रु 48 करोड 4,85,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको क्रममा भएका व्यक्तिगत ठगीको उजुरी जिल्ला तहमा नै प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र कानुन बमोजिम उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाएको छ। मन्त्री कुँवरले नेपालबाट बेलायतमा स्वास्थ्य क्षेत्रका जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्रमा हस्ताक्षर भई काम अगाडि बढेको पनि उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै बैंकिङ च्यानलमा पैसा आउने क्रम पनि बढेको छ। एक साताको अवधिमा वाणिज्य बैंकहरूमा 26 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। यो गत भदौ 31 देखि असोज 7 गतेसम्मको अवधि हो। नेपाल बैंकर्स सङ्घको तथ्याङ्क अनुसार गत भदौ 31 गतेसम्म वाणिज्य बैंकहरूमा 44 खर्ब 86 अर्ब रुपैयाँ निक्षेप बढेको थियो। उक्त निक्षेप बढेको असोज 7 गतेसम्म आइपुग्दा 45 खर्ब 12 अर्ब रुपैयाँमा पुगेको हो। त्यस्तै यस अवधिमा बैंकहरूको कर्जा प्रवाह पनि बढेको छ। गत भदौ 31 गतेसम्म वाणिज्य बैंकहरूले 41 खर्ब 90 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको थियो। उक्त कर्जा प्रवाह 4 अर्ब रुपैयाँले बढेको असोज 7 गतेसम्म आइपुग्दा 41 खर्ब 94 अर्ब रुपैयाँमा पुगेको सङ्घको तथ्याङ्कमा उल्लेख छ। सिमेन्ट उद्योगहरू क्षमताको 1/4 झरिसकेको उद्योगीहरूले बताएका छन्। बजारमा माग नै छैन। वर्षाको बेलामा यसमा पनि माग कम हुने हो। त्यसमाथि लगानीमा कडाई र उच्च ब्याज दरले निर्माण क्षेत्रमा लगानी नहुँदा माग नै छैन। एक उद्यमीले भने यस्तो उद्योगको उत्पादन अहिले क्षमता 25-30% झरिसकेको छ। यसको असर उत्पादनको मूल्यमा परेको छ। माग नभएपछि उद्योगीहरू बीच सस्तोमा बेच्ने प्रतिस्पर्धा चलेको छ। यतिसम्म कि कतिले त लागत मूल्य भन्दा पनि कममा बिक्री गर्न थालेका छन्। औसतमा प्रति बोरा 50 किलो 750 रुपियाँ मूल्य रहेको अर्डिनरी पार्टल्यान्ड सिमेन्ट ओपिसी को भाव अहिले बोरामै 150 रुपियाँसम्म घटिसकेको छ। उद्योग पछि मूल्य केही तलमाथि भए पनि यो सिमेन्टको भाव अहिले बोराको 600 देखि 650 रुपियाँसम्म छ। पोर्टल्यान्ड पोजिला सिमेन्ट पिसिसी प्रति बोरा 500 देखि 570 रुपियाँसम्म झरिसकेको छ। 600 रुपियाँभन्दा कम मूल्यमा सिमेन्ट बेच्दा लागत पनि नउठ्ने उद्यमीहरू बताउँछन्।
अम्बे सिमेन्टका महाप्रबन्धक राकेश अधिकारीले स्वदेशी बजारमा खुम्चिएको बेला भारत निकासीले राहत दिन सक्ने भए पनि अहिले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकिने बताउनुभयो। भारतमा ओपिसी सिमेन्ट 350 भारतीय रुपैयाँ, नेपालको सिमेन्टको न्यूनतम लागत 600 रुपियाँ हाराहारी हुन्छ। भारतको वस्तु तथा सेवा कर नै 12% लिन्छ। सरकारले दिने भनेको 8% अनुदानको प्रावधान पनि व्यावहारिक छैन। यस सस्तोमा निकासी पनि सम्भव देखिएन, अधिकारीले भन्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा डुङ्गा दुर्घटना हुँदा 43 जनाको मृत्यु भएको छ। उत्तरी बङ्गलादेशमा आइतबार डुङ्गा चढेर मन्दिर जाँदै गरेकाहरूको दुर्घटनामा परेको थियो। बीबीसीका अनुसार डुङ्गामा 100 भन्दा बढी यात्रु चढेका थिए। केही अझै पनि बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। उनीहरूको खोजी कार्य भइरहेको छ। प्रारम्भिक रिपोर्ट अनुसार डुङ्गामा क्षमताभन्दा 3 गुणा बढी मानिसहरू सवार थिए। पञ्चगढ जिल्ला प्रशासक जवाहरुल इस्लामले डुङ्गा दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय समिति गठन गरिएको जानकारी दिनुभयो। अमेरिकाले बाढीबाट प्रभावित भएका पाकिस्तानमा खाद्य सुरक्षाका लागि थप $10 मिलियन सहयोग गर्ने भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्कनले पाकिस्तान विदेश मन्त्री बिलावर भुट्टोसँगको भेटवार्तापछि थप $10 मिलियन अर्थात् 2 अर्ब 35 करोड पाकिस्तानी रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। अमेरिकाले यसअघि नै $47 मिलियन अर्थात् 10.5 अर्ब पाकिस्तानी रुपैयाँ बाढी पीडितका लागि सहयोग गरिसकेको छ। पछिल्लो समय घोषणा गरिएको रकम खाद्य सुरक्षाका लागि मात्र खर्च हुने खबरमा उल्लेख छ। अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले पाकिस्तान निकै समस्यामा रहेको भन्दै दुखमा परेको बेला अमेरिकी सरकार पाकिस्तानको साथमा रहेको बताउनुभयो। पाकिस्तान र अमेरिका बीचको सम्बन्ध आर्थिक सहयोग मात्र सीमित नरहेको पनि उहाँले बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।